नमस्कार, गोर्खा च्यानलबाट यहाँलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको प्रमुख खबरहरू। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सिंचाई एवं जलपथ विभागद्वारा निर्मित गाडीधुरा बजार स्थित सार्वजनिक भवनको आज विविध रंगारंग कार्यक्रम बीच उद्घाटन गरिएको छ। जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट रिबन काटी उद्घाटन भएको भवनमा रंगारंग कार्यक्रमको आयोजना गरिएको थियो। खरसाङ महकुमा मिडिया प्रभारी अनुप रामुदामुद्वारा सञ्चालित कार्यक्रमका अध्यक्षता पंखाबारी लङभ्यू अम्बटे समष्टिका सभापति प्रणाम रसाइलीले गरेका थिए। कार्यक्रममा नारी मोर्चा केन्द्रीय समितिका सभानेत्री छिरिङ दाहाल, खरसाङ महकुमा समिति नारी मोर्चा सभानेत्री अनु प्रधान, महकुमा समिति महासचिव अनुज थापा, पंखाबारी लङभ्यू अम्बटे समष्टि सचिव ललित प्रधान, सिंचाई एवं जलपथ विभाग खरसाङ मुख्य अभियन्ता रतन दाहाल, ऊर्जा विभागका मुख्य अभियन्ता सुरज थापा लगायत विभागीय कर्मचारी साथै गाडीधुरा भरिका जनताको व्यापक उपस्थिति रहेको थियो। धेरै चिजहरू छ, एग्रिकल्चर भयो, इन्डस्ट्रिजहरू ठुल्ठुलो आउँछ। यो बेल्टहरू त धेरै ठुल्ठुलो इन्डस्ट्रियल बेल्ट बनाउन सकिन्छ। तर एउटै कुरो हो, हामीले जलाउने संस्कार, तोड्ने संस्कार, फोड्ने संस्कार चाहिँ छोड्नुपर्छ। हेर्नुहोस्, बाहिरको इन्भेस्टर्सलाई त्यही चिन्ता हुन्छ कि यहाँको चाहिँ जलाउनु मात्रै जान्दछ, तोड्नु मात्रै जान्दछ भने एउटा ट्रेन्ड बसाइदियो नि। हाम्रो त्यो खालको ब्रान्ड छ बाहिर। यसलाई हामीले चेन्ज गर्नु छ। हेर्नुहोस्, नभए त हाम्रो मान्छे हो नि त, हाम्रो मान्छे नाच्नु, गाउनु, रमाइलो गर्नु, रहर गर्ने मान्छे हो नि त। भुलिसक्यो त हामीले त एक प्रकारको डर बोकेर हिँडिरहनुपर्छ। जहिले पनि एक प्रकारको हामीलाई त्रास, डर भई अब के पो हुन्छ कि पहाड, के पो हुन्छ कि पहाड, त्यो भयले हाम्रो पहाडलाई खाइरहेको हुन्छ। तर त्यो भयदेखि हामीले निकालिदिएको छु। हेर्नुहोस्, ठुलो आगोमा हाम फालेको हामीले। त्यो हाले हामीले त्यति बेला डर्न पनि सक्थ्यो, फुल मार्नु हामी मतलब मर्नु पनि सक्थ्यो हामी त्यति बेला। जे पनि हुनसक्छ। त्यस्तो स्थितिलाई साम्य पारेर ल्याएको। हेर्नुहोस्, र अहिलेको स्थिति मेरो लागि केही होइन। हेर्नुहोस्, म देख्दाखेरि साधारण छु, सिधा छु, पर्दाखेरि म त एकदम जुझेर काम गर्ने मान्छे। हेर्नुहोस्, जुझेर, जो मलाई देख्नुहुन्छ जुझ्नु पर्ने मेरो रूप भिन्दैछ, तर राम्रोको लागि जुझ्छु म। त आफ्नै मान्छेलाई गर्जेर जुझ्दिनँ म। हेर्नुहोस्, आफ्नै मान्छेलाई ड्यामेज गर्नलाई म काम गर्दिनँ, मेरो ताकत देखाउँदैन। त्यही म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो हामी अभियानमा लागिसकेको छौँ, तर यो अभियानमा तपाईँहरूको सबैको साथ चाहिन्छ। यो गोरेटो हामीले कोरिसकेको छौँ। यो गोरेटोमा सबैले काहीँ न काहीँ तपाईँहरूको हातमेलको जरुरी छ, किनभने यो पहाडलाई राम्रो बनाउनु सबैको रेस्पोन्सिबिलिटी छु। सबै बुद्धिजीवीहरू अगाडि आउनुपर्छ। मैले भन्दैछु, म नजानेको कुरो सिक्नु चाहन्छु। सबै कुरो मैले जानेर आउँदैन, यो सिकेर नै अगाडि लानु छ। र फेरि पनि गाडीधुरावासीलाई यो हलको लागि धेरै धेरै शुभकामना छ। धेरै कुरा भन्नु छ, 13 तारिक भनौँला। र आजलाई तपाईँहरूको यो हलको उद्घाटन भयो। कन्ट्र्याक्टरलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै राम्रोसँगले बनाएको छ, एकदमै मन लाएर बनाएको छ। इन्जिनियरिङ डिपार्टमेन्टमा धेरै धेरै धन्यवाद, तपाईँहरू राम्रो गर्नुभएको छ। र गाडीधुरावासीलाई पनि यो हल राम्रोसँगले स्याहारिदिने, सरकारले एकपल्ट पैसा दिन्छ, त्यो पैसाको सही ढङ्गमा उपभोग भएको छ, तर तपाईँहरूले स्याहार्नुपर्छ। र आगामी दिनमा फेरि तपाईँहरू माझ, तपाईँहरू बिचमा आउने बाचा दिँदै फेरि यो सानो सम्भाषण नै छ। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको आयोजनामा आगामी 13 दिसम्बरका दिन सिलगढी सुकुनामा हुन गइरहेको महाजनसभाको तयारी अब अन्तिम तयारीमा पुगेको छ। सुकुना हाई स्कुलको मैदानमा आयोजित हुने उक्त जनसभामा मोर्चा नेतृत्वहरूको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको सम्बोधन प्रमुख आकर्षण रहेको छ। सुकुना मैदानलाई एउटा जनसभा स्थलको रूपमा परिणत गर्न अहिले मोर्चा दिनरात लागि परेको छ, जसमा स्थानीय मोर्चा नेतृत्व कार्यकर्ताहरू खटिरहेका छन् भने केन्द्रीय नेतृत्वहरूबाट बराबर दिशा निर्देश आइरहेको छ। बिहिबार गोर्खा च्यानलका प्रतिनिधिले जनसभा स्थलको जमिनी जायजा लिएका छन् भने आज शुक्रबारको दिन पनि त्यही स्थलमा गोर्खा च्यानलका प्रतिनिधिले जायजा लिएका छन्। प्रस्तुत छ आजको गोर्खा च्यानलबाट सिलगढी प्रतिनिधि समीर प्रधानको यो एक्सक्लुसिभ ग्राउन्ड जिरो रिपोर्ट। नमस्कार दर्शकवृन्द, आज पनि फेरि तपाईहरुको अगाडि
गोर्खा च्यानलको तर्फबाट हामी तपाईलाई आज हाम्रो यो दोस्रो दिन तपाईलाई ग्राउन्ड जिरोबाट हामीले तपाईहरुको अगाडि आजको समाचार राखिरहेका छौं। दर्शकबिन 13 तारिखको जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको तर्फबाट एउटा ठुलो जनसभाको आयोजन गरिने भएको छ। त्यस जनसभामा दर्शकबिन प्रमुख वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि जिटिए चेयरम्यान अनित थापाजीको उपस्थिति अनि उहाँहरूले जनतालाई सम्बोधन गर्ने भएका छन्। अहिले घरि दर्शकबिन स्टेजको कार्य युद्ध स्तरमा भइरहेको छ र हामीले जुन प्रकारले अपडेट पाएको छौं यो स्टेज भने 12 तारिक बेलुकासम्म कम्प्लिट भइहाल्ने हामीले समाचार प्राप्त गरेका छौं। मेरो पछाडि तपाईले देख्न सक्नुहुन्छ अहिले भने केही क्षण पश्चात सुकुनाको विभिन्न जग्गाहरूमा पब्लिक प्लेसेसहरूमा अनि हाइवेजमा मोर्चाको तर्फबाट यो पार्टीको झण्डा लगाउने कार्य हुनेछ दर्शकबिन र युवा मोर्चाको तर्फबाट अहिले घरि देख्न सक्नुहुन्छ झण्डा को कार्य भइरहेको छ अनि यो झण्डाहरू दर्शकबिन अब भने सुकुनाको विभिन्न जग्गाहरूमा यो झण्डाहरू लगाउने कार्य हुनेछ अनि दर्शकबिन यो झण्डाहरू यो खेल मैदानमा पनि लगाउने कार्य हुनेछ भनी हामीले खबर पाएका छौं। यो फ्ल्याग चेन बनाइएको छ दर्शकबिन र यो फ्ल्याग चेन अब भने सुकुनाको विभिन्न क्षेत्रहरूमा लगाइनेछ अनि धेरै धेरै धन्यवाद दर्शकबिन तपाईहरु हामीसँग यस प्रकार जुडिदिनु भएकोमा। तपाईलाई हामी आजको यति मात्र अपडेट दिन चाहन्छौं कि आज भने यो झण्डाहरू सुकुनाको विभिन्न क्षेत्रहरूमा लागिनेछ। 13 डिसेम्बरको जुन चाहिँ जनसभा तोकिएको छ मोर्चाको तर्फबाट त्यस जनसभामा मुख्य प्रमुख वक्ता विनय तामाङ जी अनि अनित थापाजी जिटिए चेयरम्यान अनित थापाजी को उपस्थिति अनि उहाँहरूले जनतालाई सम्बोधन गर्ने भएका छन्। धन्यवाद। दिस इज गोर्खा च्यानल फ्रम कालिम्पोङ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा लगायत बीजेपी बंगाल प्रभारी कैलाश विजय वर्गीको वाहनमाथि हिजो हमला भएपछि राज्य प्रशासनमाथि चौतर्फी प्रश्नहरू उठिरहेका छन्। यसै प्रसङ्गमा भर्खरै बीजेपीमा प्रवेश गरेका प्रोफेसर कल्याण देवानले हिजोको घटनाको तीव्र निन्दा गर्दै दोषीहरूलाई सजाय दिनुपर्ने मागमा आज कालेबुङ जिल्लापाललाई एउटा ज्ञापन पत्र टक्राएका छन्। आज जिल्लापालको अनुपस्थितिमा देवान अनि उनको टिमले ज्ञापन पत्र एसडिओ तेजस्वी राणालाई सुम्पिएका छन्। ज्ञापन पत्र बुझाएपछि बीजेपी नेता कल्याण देवानले पश्चिम बङ्गालमा गणतन्त्र मासिएर गएको दाबी गर्दै टिएमसी पार्टी अनि सरकारको कडा आलोचना गरे। देवानको भनाइमा पश्चिम बङ्गालमा बीजेपीको जनप्रियता बढ्दै गएको देखेपछि टिएमसी पार्टी राजनैतिक हिंसामा उत्रिएर राष्ट्रिय स्तरका नेताहरूका गाडीहरूमा ढुङ्गा हान्ने समेत हरकत गरिरहेका छन्। यसले प्रमाण गर्छ कि अब 2021 को चुनावमा बीजेपी पार्टी बङ्गालको सत्तामा आउने अब पक्का पक्की भएर गएको छ। जुन भारतीय जनता पार्टीको जुन शान्तिपूर्ण जुलुस यात्रा चलिरहेको थियो डायमन्ड हार्बर कोलकातामा, त्यहाँनिर तृणमूलका समर्थकहरूले ढुङ्गा मुढा गरेर जुन प्रकारले आक्रमण गर्यो हाम्रा राष्ट्रिय भाजपाका राष्ट्रिय अध्यक्ष श्री जेपी नड्डाज्यूको गाडी तोडफोड गरियो अनि उहाँलाई नै पनि घात पुर्याउने प्रकारले जुन प्रकारले एउटा जघन्य एउटा के अरे उहाँलाई चोट पुर्याउने घात लगाउने एउटा षड्यन्त्र भयो। साथसाथै हाम्रो राष्ट्रिय हाम्रो सचिव हाम्रा विजय वर्गीय त घाइते पनि हुनुभयो र यो एउटा अत्यन्त दुःखदायक अनि दुर्भाग्यपूर्ण एउटा
संस्कृति यो पश्चिम बङ्गालमा टिएमसी सरकार र टिएमसी पार्टीको रहिआएको हामीले देखिरहेका छौँ र यो संस्कार यो एउटा जुन प्रकारको एउटा हिंसाको संस्कृति छ यसले जनताको प्रजातान्त्रिक अधिकार हनन भइरहेको छ। यहाँ अपोजिसन पार्टी अब बिजेपी पार्टीलाई पनि एउटा शान्ति जुलुस गर्दा यस्तो खालको आक्रमण गर्छ भने अन्य पोलिटिकल पार्टीको त यहाँ कुनै पनि औकात नै रहेन, हैसियत नै रहेन, उनीहरूको कुनै प्रजातान्त्रिक अधिकार गणतान्त्रिक अधिकार नै रहेन र यो हैकमवाद यो डिक्टेटरसिप यो एउटा बर्बर के अरे एउटा सरकारको एउटा बर्बर जुन एउटा प्रवृत्ति छ जनतालाई दमन गर्ने जनताका आवाजलाई दबाउने यसको घोर प्रतिवाद हामी गर्छौँ र यही विषय लिएर हामी आज कालिम्पोङ डिस्ट्रिक्ट डिभिजनल डिस्ट्रिक्ट मेजिस्ट्रेटसित हाम्रो हामीले एउटा उहाँलाई याददाश्त चढाउने हाम्रो कार्यक्रम थियो कि यो संस्कृतिले अवश्य पनि पहाडमा यो संस्कृति भोलिको दिनमा बढेर आयो भने यहाँ पनि एउटा के भने अशान्ति, यहाँ पनि हिंसा, यहाँ पनि एउटा यस्तो प्रकारको नराम्रो घटनाहरू अवश्य बढ्छ। यो एउटा भारतको स्वतन्त्र भारतको जुन एउटा संविधान छ हाम्रो देशको त्यसलाई यो घटनाहरूले एउटा त्यसको खिल्ली उडाएको, त्यसलाई खेलवाड गरेको अनि विशेष गरेर आम जनतालाई यसले अत्यन्तै आम जनताको मौलिक अधिकार चाहिँ अत्यन्तै प्रकार यसले एकदमै दुःखदायक रूपमा हामीले देखिरहेका छौँ र यस्तो प्रकारको अवस्था यस्तो प्रकारको अनडेमोक्रेटिक यस्तो प्रकारको बर्बर परिवेश यहाँ कुनै पनि हालतमा यहाँ सहन गरिनु हुँदैन र यसको लागि सर्वप्रथम हाम्रा पुलिस प्रशासन अनि सिभिल एडमिनिस्ट्रेसन सजग रहनुपर्छ अनि प्रजातान्त्रिक अधिकार राजनीति गर्ने अनि यो जनताको मुद्दाहरूलाई उठान गर्ने कुनै पनि पोलिटिकल पार्टीले जुन डेमोक्रेटिक जुन एउटा पद्धति संविधान अन्तर्गत हामीलाई प्रदान गरिएको छ, जुन एउटा गणतान्त्रिक एउटा राजनीति गर्ने, गणतान्त्रिक रूपमा राजनीति गर्ने, गणतान्त्रिक रूपमा पिसफुल र्यालीहरू गर्ने जुन एउटा हामीले अनुमति छ, अधिकार छ, त्यो अधिकार यहाँ बहाल बराबर भएको हुनुपर्छ। कुनै पनि सत्ताधारी होस् या जस्तै पनि होस्, कुनै पनि पोलिटिकल पार्टीले यो यस्तो खालको तृणमूलको पार्टीले जस्तो कुसंस्कृति यो पहाडमा हुनु हुँदैन भन्ने हाम्रो विचार हो र यही विषयमा हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङलाई हामीले अवेयर गराउन चाहेका हौँ। यसमा अब सायद अब डिस्ट्रिक्ट मेजिस्ट्रेटको आफ्नै एउटा के अरे प्रायोरिटी होला होइन, तर म उहाँलाई पनि रिक्वेस्ट गर्छु कि जनताको अधिकार, जनताको मौलिक अधिकार हनन हुनु भन्ने कुरा एउटा गम्भीर विषय हो। यसकारण प्रशासनको चौकीमा बसेपछि उहाँले आम जनताले जुन एउटा संवैधानिक अधिकार छ त्यो हनन भएको उहाँले एउटा त्यसलाई गम्भीर रूपले दिनुपर्छ। उहाँको उपस्थितिमा यहाँनिर हिंसा हुन्छ, यहाँ बलमिचाइ हुन्छ, यहाँ ढुङ्गामुढा हुन्छ, अनावश्यक एउटा गणतान्त्रिक जुलुस सभाहरू गर्दा त्यो सभाहरू गर्ने माथि आक्रमण हुन्छ भने त्यसले उहाँको चौकी उहाँको दायित्वलाई क्वेसन गरिरहेको हुन्छ र उहाँको दायित्व उहाँको जुन पद छ त्यसको एउटा खेलवाड अथवा त्यसको एउटा के भने खिल्ली उडिरहेको हुन्छ। यो कुरा उहाँले याद गर्नुपर्छ। यसमा हाम्रो उहाँलाई विशेष अर्जी छ। सर विशेष गरी अब डिस्ट्रिक्ट मेजिस्ट्रेटको पक्षबाट उहाँले हामीसँग भेट गर्नुभयो, उहाँले भन्नुभयो यी तपाईँहरूको कुराहरू हामी हायर लेभल्समा हामी उच्च स्तरका अधिकारीहरूलाई हामी जनाउनेछौँ भनेर भन्नुभयो अनि हाम्रो पनि उहाँलाई त्यति नै रिक्वेस्ट हो।
अनि त्यति मात्रै होइन, उहाँले विशेष गरेर डिएम र जति पनि सिभिल एडमिनिस्ट्रेसन अनि पब्लिक एडमिनिस्ट्रेसन पुलिस एडमिनिस्ट्रेसनमा जति पनि हुनुहुन्छ उहाँहरूसित सम्पर्क गरेर यहाँ कुनै प्रकारको हिंसा, कुनै प्रकारको अमानवीय अत्याचारहरू, घटनाहरू है, पथराउहरू, ढुङ्गामुढा हुने कुराहरू, हत्या हुने कुराहरू, यी सब कुराहरूलाई उहाँहरूले कठोर रूपले ती कुराहरूलाई उहाँले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो विचार हो। युनाइटेड नेसन चाइल्ड राइट कमिसनलाई भारतले मान्यता दिएको 28 वर्ष पुगेको अवसरमा आज यहाँको डम्बरचोकमा एक हर्षोल्लासको कार्यक्रम आयोजित गरियो। बाल सुरक्षा अभियान सिस्टरहरूको सक्रियतामा आयोजित कार्यक्रममा विषयलाई लिएर नानीहरूद्वारा नाट्य प्रस्तुति गरिएको थियो। कार्यक्रमबारे बीएसएफका प्रोजेक्ट कोअर्डिनेटर सिस्टर क्ल्यारेट लेप्चाले विस्तृत जानकारी दिएकी छिन्। आजको 11 डिसेम्बर आज हाम्रो भारत देशले युएनसीआरसी संयुक्त राष्ट्र सम्मेलन साइन गरेको चाहिँ 28 वर्ष पुग्यो र आज यो दिनको याद गर्दै आज हाम्रो बाल सुरक्षा अभियानको निर्देशनमा हाम्रो चिल्ड्रन्स क्लबका लिडर्सहरू पुदुङ र सिन्देबुङ ग्राम पञ्चायतका नानीहरू आएर एउटा सानो नाटक लिएर आएका थियौँ। अनि यो नाटकद्वारा नानीहरूले बताउन चाहेको थियो कि यति धेरै बाल अधिकारमा हामीले काम गर्दा गर्दै पनि के आज हाम्रो समाजमा नानीहरू सुरक्षित छ, सुरक्षित छैन भने कसको जिम्मेवार, कसले जिम्मेवार दिने भनेर यो नाटक थियो। र हामी पनि भन्न चाहन्छौँ कि बाल सुरक्षा अभियानले पनि यो चाइल्ड राइट्समा बाल अधिकारमा काम गर्दै आएको यो 15-16 वर्ष पुग्यौँ। हामीले धेरै नै अनुभव भएको छौँ कि हामीले धेरै नै यो कुराहरूमा गर्दाखेरि धेरै हाम्रो छ नानीहरू अझै पनि उनीहरू शोषित छन्। अब यो नानीहरूलाई सुरक्षा दिनुको लागि तपाईँ र आज हामी अगाडि बढ्नु परेको छ। हामीले युएनसीआरसी रेक्टिफाई गर्यौँ, साइन गरेको छ हाम्रो देशले, तर पनि यसलाई हामीले अगाडि बढाउने, हाम्रो समाजको नानीलाई सुरक्षा दिनुपर्ने चाहिँ आज तपाईँ र म हो र हामी अगाडि बढ्नु पर्छ हाम्रो समाजमा का नानीहरूलाई सुरक्षा दिनु। र यसैले यो दिनको हामीले सम्बन्धमा हामीले आज यो सानो प्रोग्राम राखेका छौँ।